परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी धरतीमा गएर बोल्नु भएको छ। गाउँमा पुगेर एमसीसी को पक्षमा नेपालमा बोल्ने अवस्था छैन, तर म अमेरिकामा आएर बोल्न चाहन्छु। एमसीसी सम्झौता नेपालको हितमा छ। एमसीसी सम्झौता अन्तर्राष्ट्रिय मोडालिटी अनुसार अमेरिकाले तयार गरेको हो। एमसीसी सम्झौता संशोधन गर्न सकिँदैन। यदि संशोधन गर्न सकिँदैन भने एमसीसी सम्झौता संसदबाट पारित हुन पनि हुँदैन। एमसीसी सम्झौता जसले पारित गर्छ त्यसका हात काट्छौँ भनेर सडकबाट खबरदारी भइरहेको छ। यो खबरदारीकै कारणबाट एमसीसी को पक्षमा रहेका डलरवादीहरू, साम्राज्यवादका दलालहरू हच्किएका छन्, पछाडि फर्किएका छन्। उनीहरूको दुस्साहस हुन सकिरहेको छैन, उनीहरू हिम्मत गर्न सकिरहेका छैनन्। त्यसकारण सडकबाट एमसीसी को विरुद्धमा खबरदारी जरुरी छ। यो राष्ट्रघाती एमसीसी को विरुद्धमा खबरदारी जरुरी छ। यो एमसीसी सम्झौता अमेरिकासँग गरिएको भए पनि यो भारतको विशेष स्वार्थसँग जोडिएको छ। आजको जनचासोको 127 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। विश्व युद्धको वातावरणमा जाँदैछ भन्ने केही उदाहरणहरू देखा परेका छन्। उत्तर कोरियाले ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। जापानले उसलाई क्षेप्यास्त्र प्रहार गरेको आरोप लगाइरहेको छ। उता अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्ने सोच बनाइरहेको छ। त्यसका लागि रुससँग एयरबस माग गरिरहेको छ। अफगानिस्तानको तालिबानी सरकारले अफगानिस्तानको आकाशमा अमेरिकाले ड्रोन उडाइरहेको छ। कुनै पनि बेला अफगानिस्तानमा अप्रिय घटना घट्न सक्छ। यो आकाश अतिक्रमण गर्ने अमेरिकाको ज्यादती रोक भनेर खबरदारी गरिरहेको छ। यसैबीच अल्जियर्सका दुईजना पूर्व प्रधानमन्त्रीहरू भ्रष्टाचारको मुद्दामा जेल सजाय पाएका छन्। पूर्व प्रधानमन्त्री अहमद ओयु याहियालाई 6 वर्षको जेल सजाय तोकिएको छ भने पूर्व प्रधानमन्त्री अब्देल मालेक सेल्लाललाई 5 वर्षको जेल सजाय तोकिएको छ। यो जेल सजाय शक्तिको दुरुपयोग, सार्वजनिक सम्पत्तिको दुरुपयोग र भ्रष्टाचारको अभियोगमा लगाइएको छ। यो सँगै नेपाल चुनावी अभियानमा जाने लगभग नजिक पुगिरहेका बेला चुनावलाई प्रभावित पार्ने गरिकन आगामी चुनावमा आफ्नो हैसियत बलियो बनाउने गरिकन प्रदेश 2 को सरकारले 12 करोडका साइकल खरिद गरेको छ, 38 करोडका गाडी खरिद गरेको छ र यसमा हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल सिज गरेको छ, त्यहाँ आक्रमण गरेको छ। सम्भवतः नेपालमा पनि भ्रष्टाचारको मुद्दा अब सरकार सञ्चालन गरेका व्यक्तिहरूका विरुद्ध हुन्छ कि आशा जगाएको छ। त्यो केही दिनमै थाहा हुनेछ। यसैबीच अर्को महत्त्वपूर्ण विषय र नेपालको निम्ति अत्यन्त लज्जाजनक विषय छ। चीनका राष्ट्रपति सी जिनपिङको तस्बिर जलाइएको घटना। आज मैले यस श्रृङ्खलामा छलफलका विषयहरू यिनै बनाएको छु। सर्वप्रथम चीनका राष्ट्रपतिको तस्बिर जलाइएको घटनाप्रति केन्द्रित हुन आवश्यक ठानेको छु। नेपालको गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको छ, एमसीसी को विरुद्धमा मुख नखोल, तिम्रा मुखमा ताला लगाइदिन्छु। भारतीय प्रधानमन्त्रीका विरुद्धमा जथाभावी नबोल,
तिमीलाई जेल हालिदिन्छु, तर नेपाली जनताले टेर पुच्छर लगाएनन् सरकारको त्यो विज्ञप्तिलाई। गृह मन्त्रालयको विज्ञप्तिलाई यो नेपाली काङ्ग्रेसको सरकार हो, म नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले भन्छु, यो गृह मन्त्रालयको विज्ञप्ति नेपाली काङ्ग्रेसको निम्ति लज्जाजनक विषय हो। अभिव्यक्तिमाथि अंकुश लगाउने, अभिव्यक्तिलाई नै प्रतिबन्ध लगाउने नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्न सक्दैन भन्ने कुरामा म विश्वस्त छु भनेर नेपाली काङ्ग्रेसकै नेता गगन थापाले सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएपछि उहाँको अभिव्यक्तिको प्रशंसा व्यापक रूपमा भएको छ। गृहमन्त्रीको त्यो विज्ञप्ति चीनका राष्ट्रपतिको तस्बिर जलाउने घटनामा केन्द्रित भयो कि भएन? सर्वप्रथम त नेपाल सरकारले चीनले नेपाली भूभाग मिचेर सीमा स्तम्भ सारेको छ भन्ने अनावश्यक आरोप लगाएर त्यो क्षेत्रमा सीमा स्तम्भ निरीक्षण गर्न पठाएको थियो। त्यसको प्रतिवेदन पनि आइसकेको छ। त्यो प्रतिवेदन सरकारले सार्वजनिक गर्न हिम्मत गरिरहेको छैन। त्यसैले गर्दा त्यही घटनाले गर्दा सडकमा केही उत्ताउलो गतिविधिहरू देखा परिरहेको छ। नेपालको अत्यन्त हितैषी छिमेकी देशको रूपमा रहेको, सिमाना जोडिएको उत्तरतिरको छिमेकी देश चीनका राष्ट्रपतिको विरुद्धमा यो खालको अराजकता सडकमा देखा पर्नु सरकारको निम्ति लज्जाजनक विषय हो। जुन सरकारले अमेरिकाको राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा सडकमा नाराबाजी नगर भन्छ, सीमा अतिक्रमण गर्ने छिमेकी देश भारतका प्रधानमन्त्री जसले नेपाली आकाशमा आफ्नो सैनिक विमान समेत उडाएर नेपाली सेनालाई, नेपाली जनतालाई आतंकित बनाउने काम गर्छन्, उनको विरुद्धमा मुख नखोल, सडकमा नाराबाजी नगर भनेर विज्ञप्ति जारी गर्छ। तर छिमेकी देश चीनका राष्ट्रपतिको तस्बिर जलाइरहँदा रमिते हुन्छ। यो भन्दा लाजलाग्दो विषय के हुन सक्छ? यो घटना अत्यन्त निन्दनीय हो। यसको परिणाम के हुने हो भन्ने कुरा भोलिका दिनहरूमा स्पष्ट हुँदै जाला। अमेरिकामा चीनलाई घेराबन्दी गर्ने भनेर भारत, अमेरिका, जापान र अस्ट्रेलियाका बीचमा क्वाड गठन भएको छ। उनीहरूले चीनलाई घेराबन्दी गर्ने भनेर स्पष्ट रूपमा सार्वजनिक गरेका छन्। उता अमेरिका भ्रमणमा पुगेका नेपालका नवनियुक्त परराष्ट्र मन्त्रीले एमसीसी को पक्षमा बोल्न नेपालका गाउँमा गएर बोल्न सकिँदैन, नेपालका शहरमा गएर बोल्न सकिँदैन, तर एमसीसी सम्झौता संशोधन नगरेरै पास गरिनुपर्छ भनेर अमेरिकामा गएर भाषण गर्नुभएको छ। उहाँलाई लज्जाबोध भएन, उहाँलाई अंकुश छैन, उहाँलाई राष्ट्रका विरुद्धमा बोल्न अभिव्यक्ति अंकुश छैन। नेताहरूले राष्ट्रको विरुद्धमा जे गर्न पनि पाउने भएका छन्, जे बोल्न पनि पाउने भएका छन्। यो अवस्था कहिलेसम्म भन्ने कुरा जटिल प्रश्न खडा भएको छ यो सरकारका सामु। अहिलेको सरकार गठबन्धन दलहरूको सरकार हो। यो सरकार निर्माण गर्ने क्रममा केपी ओली नेतृत्वको सरकारलाई विस्थापित गर्न तमाम किसिमका षड्यन्त्रहरू भए। तर अहिले सत्तासीन हुन पुगेका प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षीको हैसियतमा पुगेका निवर्तमान प्रधानमन्त्री केपी ओलीको निवास बालकोटमा पटक पटक आफ्ना दूतलाई पठाउने काम गरिरहेका छन्। यो साँठगाँठ किन भइरहेको छ? यो गम्भीर प्रश्न छ। गम्भीर यसकारण छ कि शेरबहादुर देउवा र केपी ओलीको मिलोमतोबाटै महाकाली सन्धि भएको थियो। महाकाली सन्धि नेपालको अहितमा छ, राष्ट्रघाती छ भन्ने कुरा त्यति बेलै चर्चा भएको थियो। अहिलेसम्म त्यो महाकाली सन्धिबाट भारतले कब्जा गरेको महाकाली नदी, त्यसबाट विद्युत उत्पादन गर्ने सपना
देखाएर नेपालले वर्षको 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा गर्नेछ भनेर प्रचार गरेका केपी ओलीले आज मुख लुकाएर बस्नुपर्ने अवस्था भएको छ। कहाँ गयो त्यो 1 खर्ब 20 अर्ब रुपैयाँ वार्षिक रूपमा मुनाफा हुने? अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले महाकाली सन्धि मैले गराएको हो, मेरो कार्यकालमा म प्रधानमन्त्री भएको बेला भएको हो भनेर गर्व गर्ने गर्नुहुन्छ। तर त्यही महाकाली सन्धिको कारणले गर्दा सुदूरपश्चिमका भूभाग, शेरबहादुर देउवाको जन्मस्थल क्षेत्रको भूभाग कालापानी, लिम्पियाधुरा र लिपिलेक भारतको कब्जामा गइरहेको छ। नेपालको संसदबाट ती भूभागहरूलाई नेपाली नक्सामा पार्ने गरिकन नक्सा पारित पनि गरियो, तर त्यो भूभाग प्राप्त गर्ने हिम्मत भइरहेको छैन। त्यो भारतीय शासकका विरुद्धमा नेपाली जनताले सडकमा आवाज उठाउन समेत नपाउने गरी गृह मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेको छ र सडकमा आवाज उठाउँदा जनताका टाउकामा डन्डा वर्षाउने र जनताका हातमा हतकडी लगाउने, जेलमा थुन्ने काम भएको छ। यस्ता गतिविधिहरूलाई निषेध गर्न सक्ने सरकारले एमसीसी सम्झौताको निम्ति त्यसको पक्षमा बोल्नेहरूलाई खुला छुट दिइरहेको छ। जुन एमसीसी सम्झौतामा राष्ट्रघात जन्ने शर्तहरू उल्लेख गरिएका छन्, ती शर्तहरूका कारणबाट नेपालको संविधान मरिरहेको छ। ती शर्तहरूका कारणबाट नेपाल अमेरिकाको उपनिवेश बन्न गइरहेको छ। ती शर्तहरूकै कारणबाट अमेरिकाले नेपाललाई युद्धभूमि बनाउने डरलाग्दो अवस्था सृजना हुँदैछ। त्यसको विरुद्धमा नेपाली जनतालाई बोल्न दिँदैन, तर त्यसको पक्षमा खुलेर वकालत गर्न डलरवादीहरूलाई छुट दिएको छ। सरकारले उनीहरूलाई किन प्रतिबन्ध लगाउँदैन? यो गम्भीर प्रश्न हो। राष्ट्रघातको पक्षमा बोल्नेहरूलाई सरकारले छुट दिने, राष्ट्रवादको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रघातको विरुद्धमा बोल्नेहरूलाई सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोज्ने नेपालको निम्ति दुर्भाग्य हो। यो लोकतन्त्र हो कि यो निरङ्कुश तन्त्र हो? यो अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने निरङ्कुश तन्त्र हो? यसको लेखाजोखा गर्नुपर्ने भएको छ। अध्यादेश प्रकरण टुङ्गिएको छ। कालो धनलाई सेतो धन बनाउने बाटो खुलेको छ। यहाँ भ्रष्टाचारका विरुद्धमा कारबाही होला भनेर कसरी आश गर्ने? अदालतको परमादेशले बनेका प्रधानमन्त्री उनलाई टिकाउन 2/3 बहुमत नजिक पुगेको हैसियतलाई धराशायी बनाएर कम्युनिस्टहरू असफल हुन्छन्, कम्युनिस्टहरू सफल हुन सक्दैनन् भन्ने सन्देश नेपाली जनतामा पुर्याएर अहिले पार्टीको विधान महाधिवेशनको एउटा नाटक गर्नेतर्फ, नाटक मञ्चन गर्नेतर्फ केपी ओली निकै व्यस्त देखिनु भएको छ। भोलिदेखि नाटक मञ्चन हुँदैछ विधान महाधिवेशनको नाममा। पार्टीलाई विभाजित गराएर 2/3 बहुमतको सरकारलाई धराशायी पारेर नेपाली जनतालाई निराश बनाएर साम्राज्यवादी देशको उपनिवेशवादी नीतिलाई नेपालभित्र भित्र्याउने षड्यन्त्रका तानाबाना बुन्दै 5000 प्रतिनिधिहरूलाई उपस्थित गराएर ती प्रतिनिधिहरूलाई अमेरिकी साम्राज्यवादको दलाल बनाउने योजनाका साथ गर्न खोजिएको छ विधान महाधिवेशन। त्यो महाधिवेशनमा 5000 प्रतिनिधिहरू उपस्थित हुनेछन्। नेकपा एमालेका देशभक्त कार्यकर्ताहरूले साम्राज्यवादी अमेरिकाको उपनिवेशवादी नीति जोडिएको एमसीसी सम्झौताको विरोधमा खुलेर आवाज उठाउनेछन्, त्यसको जमेर विरोध गर्नेछन् भन्ने आशा आम जनताले गरेका छन्। किनभने नेपाल एमसीसी सम्झौताको विरुद्धमा आन्दोलित बनेको छ। परराष्ट्र मन्त्री नारायण खड्काले अमेरिकी धरतीमा गएर बोल्नु भएको छ। गाउँमा पुगेर एमसीसी को पक्षमा नेपालमा बोल्ने अवस्था छैन, तर म अमेरिकामा आएर बोल्न चाहन्छु। एमसीसी सम्झौता नेपालको हितमा छ। एमसीसी सम्झौता अन्तर्राष्ट्रिय मोडालिटी अनुसार अमेरिकाले तयार गरेको हो। एमसीसी सम्झौता संशोधन गर्न सकिँदैन।
यदि संशोधन गर्न सकिँदैन भने एमसीसी सम्झौता संसदबाट पारित हुन पनि हुँदैन। एमसीसी सम्झौता जसले पारित गर्छ त्यसका हात काट्छौँ भनेर सडकबाट खबरदारी भइरहेको छ। यो खबरदारीकै कारणबाट एमसीसीको पक्षमा रहेका डलरवादीहरू, साम्राज्यवादका दलालहरू हच्किएका छन्, पछाडि फर्किएका छन्। उनीहरूको दुस्साहस हुन सकिरहेको छैन, उनीहरू हिम्मत गर्न सकिरहेका छैनन्। त्यसकारण सडकबाट एमसीसीको विरुद्धमा खबरदारी जरुरी छ। यो राष्ट्रघाती एमसीसीको विरुद्धमा खबरदारी जरुरी छ। यो एमसीसी सम्झौता अमेरिकासँग गरिएको भए पनि यो भारतको विशेष स्वार्थसँग जोडिएको छ। भारतले नेपालको जल सम्पदामाथि धेरै पहिलेदेखि गिद्ध दृष्टि लगाउँदै आएको छ। नेपालको जल सम्पदा आफूले हडप्ने भारतको योजनाका साथ यो एमसीसी सम्झौता अमेरिका मार्फत गराउन खोजिरहेको छ। भारतले अमेरिकाको काँधमा चढेर नेपालमा बम बर्साउने योजना बनाइरहेको छ भन्ने कुरा यसबाट स्पष्ट हुन्छ। नेपालको जल सम्पदा नेपालको विकासको पूर्वाधार हो। जल सम्पदा सबै भारतको पोल्टामा जाने गरी यो एमसीसी सम्झौता गरिएको छ। सबै नेपालीहरूले यसमा सचेत बन्न जरुरी छ। नेपालमा विद्युत उत्पादन गरेर भारतको गोरखपुरमा भण्डारण गर्ने यो सम्झौतामा किन लेखियो? नेपालमा विद्युत उत्पादन गर्दाखेरि, परियोजना निर्धारण गर्दाखेरि भारत सरकारको सहमति लिनुपर्ने छ भनेर यो एमसीसी सम्झौतामा किन लेखियो? यस्तो सम्झौता भारतको स्वार्थमा छैन भनेर भन्ने केही आधार छ? त्यसकारण नेपालका संसदवादी राजनीतिक दलका नेताहरू, तपाईहरू भारतको हितमा काम गर्न चाहनुहुन्छ कि नेपालको हितमा? भारतलाई 2.5 रुपियाँ मूल्यमा नेपालको विद्युत बेच्ने गरिकन नेपाली जनतालाई 20 रुपियाँ युनिटमा खरिद गर्ने, भारतलाई 2 रुपियाँमा बेचेर भारतबाट कति रुपियाँमा खरिद गर्ने सोच बनाएर गोरखपुरमा भण्डारण गर्न खोजिएको छ विद्युत। यो विषयमा स्पष्ट हुन जरुरी छ। नेपाललाई नेपाली जनताले भोलि विकास गर्न सक्नेछन्। आज विदेशीहरूको दलाली गर्दा गर्दै नेपाललाई विदेशीहरूको उपनिवेश बनाउने काम नगरौँ। संसदवादी धारका राजनीतिक दलका नेताहरू, तपाईहरूले यो व्यवस्था मार्फत नेपालको विकास गर्न सक्नुहुन्न। नेपालमा बिल्कुल तपाईहरू विदेशीहरूको दलाल बनिसक्नु भएको छ। यो दलालीबाट माथि उठ्नको निम्ति नेपालमा जनतालाई व्यवस्था रोज्ने अधिकार दिनुहोस्। वैज्ञानिक समाजवाद वा अहिलेको यो तपाईहरूलाई दलाल बन्न बाध्य बनाइरहेको यो दलाल संसदीय व्यवस्था रोज्न दिनुहोस्। आजलाई यति मात्र। धन्यवाद।